नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकप्रति प्रतिपक्षी दलको आपत्ति। नागरिकता सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने एमालेको निर्णय। विदेशी रिझाउने विधेयक प्रमाणीकरण गरिएको भन्दै आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेक बहस सुरु। बहस सकिएपछि प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छाड्ने टुङ्गो लाग्ने। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 17 वर्ष पुग्यो। दलित समुदायमाथि हुने विभेद र छुवाछुत भने अझै अन्त्य हुन सकेन। र एएफसी अन्डर 20 महिला एसियन कप खेल्न जाने नेपाली महिला टोलीको बिदाई। नेपालले जुन 6 मा पहिलो खेल आयोजक म्यानमारसँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका प्रतिपक्षी दलहरूले संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध गरेका छन्। आइतबार आगामी वर्ष 2080-81 को बजेटमाथिको छलफलका लागि बसेको संघीय संसद अन्तर्गतको प्रतिनिधि र राष्ट्रिय सभा दुवै सदनको बैठक प्रमुख प्रतिपक्षी दलले अवरुद्ध गरेको हो। प्रतिनिधि सभाको बैठकमा पनि नागरिकता विधेयक प्रमाणीकरण, पूर्व सभासद रेशम चौधरीलाई आम माफी र प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध जनाएसँगै संसद अवरुद्ध भएको हो। नेकपा एमालेका राष्ट्रिय सभाका उपनेता भैरव सुन्दर श्रेष्ठले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको प्रति आपत्ति जनाउनुभयो। उहाँले यसबारेमा सरकारले स्पष्ट धारणा राख्नुपर्ने र प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा लिपुलेक, कालापानी, लिम्पियाधुरा भूभाग बङ्गलादेशको बाटोका लागि साट्ने कुरा गरेको भन्दै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने बताउनुभयो। प्रतिपक्षले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक भोलि सोमबारसम्मका लागि स्थगित भएको छ। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले नेपालको समग्र हितको रक्षापछि मात्रै संसदमा भएको अवरोध हट्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक निष्क्रिय राखी संसदमा सुसम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक गिरीले असंवैधानिक ढङ्गले राष्ट्रपतिले सो विधेयक प्रमाणीकरण गरेकाले आफूहरूले त्यसलाई स्वीकार गरेर अघि बढ्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले विदेशी प्रभुहरूलाई रिझाउनका लागि विधेयकहरू प्रमाणीकरण गर्ने काम गरिएको भन्दै आपत्ति समेत जनाउनुभयो। नेपालीका सन्तानहरूले वंशजको आधारमा नागरिकता प्राप्त गर्न नसक्दाका कारणले गर्दाखेरि लाखौंको संख्यामा नेपालीहरूले अहिले उच्च शिक्षा पढ्न पाएका छैनन्। उनीहरूले लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। उनीहरूले ब्याङ्कमा खाता खोल्न पाइरहेका छैनन्, पासपोर्ट निकाल्न पाइरहेका छैनन्। धेरै ठुलो पीडाबाट गुजिरहेका छन् सभामुख महोदय। उनीहरूलाई छिटोभन्दा छिटो नागरिकता प्रदान गर्नुपर्ने दायित्व हाम्रो हो। हामीले त्यसलाई गम्भीरताका साथ लिएका छौँ सभामुख महोदय। त्यसकारण हामी भनिरहेका छौँ संवैधानिक प्रक्रिया अनुरूप संसदमा नयाँ नागरिकता विधेयक दर्ता होस् र 1 हप्ताभित्र दिन रात छलफल गरेर 1 हप्ताभित्र नयाँ विधेयक पारित गराएर ती नागरिकहरूलाई नागरिकता प्रदान गर्ने काम हामी अगाडि बढाउँ भनेर हामीले भनिरहेका छौँ। तर दुर्भाग्यको कुरा के छ भने सभामुख महोदय, सरकारले सुल्टो बाटो हिँड्न खोजेको छैन। आज सरकार सुल्टो संविधानलाई पालना गर्ने पक्षमा सरकार छैन। प्रमुख सचेतक गिरीले नागरिकता विधेयकलाई संसदबाट 1 हप्ताभित्र छलफल गरी पारित गरेर नागरिकता विहीन नेपालीहरूलाई नागरिकता दिन आफ्नो पार्टी लागि पर्ने समेत बताउनुभयो। एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध गरेपछि प्रतिनिधि सभा बैठक 1 घण्टाका लागि स्थगित गरिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई संशोधन गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक परियारले नागरिकता विहीनलाई नागरिकता दिन नभई अन्य कुनै स्वार्थले नागरिकता विधेयक प्रमाणीकरण गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नागरिकता विधेयक प्रमाणीकरणको पक्षमा नरहेको स्पष्ट पार्दै यसको घोर विरोधमा रहेको उल्लेख गर्नुभयो। उहाँले नागरिकताको विषय देशको सुरक्षा, मानवाधिकार र भू राजनीतिसँग जोडिएका विषय भएको भन्दै यसलाई संसदमा छलफल नगरी प्रमाणीकरणमा जान नहुने बताउनुभयो। पीडित भएका छन् भन्ने कुरो हाम्रो जानकारीमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो विगतमा सरकारमा रहँदाखेरि हामीले सरकारको नीति तथा कार्यक्रममा पनि साझा न्यूनतम कार्यक्रममा पनि यो विषय राखेका थियौँ। संसदमा हामीले नागरिकताको विषयमा सधैँ कुरा उठाउँदै आएका छौँ। तर आज जुन विधिबाट, जुन तरिकाबाट सरकारले जुन रवैयाले यो प्रस्तुत गरेको छ, यसले ती मधेसका ती तमाम नागरिकताविहीन नेपाली जनतालाई नागरिकता दिन होइन, अन्य कुनै स्वार्थले ल्याएको छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको ठम्मै छ। हामी यसको घोर विरोध गर्दछौँ। सम्माननीय सभामुख महोदय, हो नागरिकता पाउनुपर्छ, यो राज्यको दायित्व हो। उहाँले नेपाली नागरिकलाई नागरिकता दिलाउनका लागि रासोपा संसद र सडकमा सङ्घर्ष गर्न तयार रहेको भन्दै सरकारले यस प्रकारको विधि भने सुधार्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि संसद बैठक चल्न नदिने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणको क्रममा भारतको नयाँ संसद भवनमा राखिएको भारतको नक्सामा समावेश गरिएको नेपाली भूमिबारे संसदको रोस्टममा आएर जवाफ नदिएसम्म संसद बैठक चल्न नदिने उहाँको अडान थियो। यसअघि एमाले प्रतिनिधि सभा बैठक अवरोध गरेपछि अध्यक्ष लिङ्गदेनले पनि बोल्नका लागि समय पाउनु भएको थियो। त्यस क्रममा उहाँले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेकोमा घोर आपत्ति जनाउँदै त्यसलाई तत्काल संसदमा ल्याएर प्रक्रिया अघि बढाउन पनि सरकारसँग माग गर्नुभयो। अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानु केही घण्टा अघि मात्रै किन यो विधेयक प्रमाणीकरण गर्नु परेको पनि भनेर सरकारलाई प्रश्न समेत गर्नुभयो। हामी दोहोऱ्याएर भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यसलाई प्रक्रियामा ल्याउनु पर्यो। यहीबाट संसदबाट यसलाई अगाडि बढाउनु पर्यो। यसमा कुनै प्रकारको ढिलाइ नगरियोस् र यो जुन गल्ती गरिएको छ त्यसलाई सच्याइयोस्। राष्ट्रपति मन्त्री परिषदको कारिन्दा होइन, मन्त्री परिषदको आज्ञा पालक होइन। हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टीले त बारम्बार भनिराखेका थियौँ कि राष्ट्रपति यो संस्था सैद्धान्तिक रूपले पनि अभिभावक हुन सक्दैन, निष्पक्ष हुँदैन। सिद्धान्तमा हामीले यसलाई जतिसुकै निष्पक्ष र अभिभावक भने पनि अन्ततोगता दलको निर्देशनमा चल्छ भनेर भनेका थियौँ। अहिले त्यही कुरा भयो। अध्यक्ष लिङ्गदेनले सत्ता स्वार्थका लागि त्यस ढङ्गले नागरिकता विधेयक प्रमाणीकरण गर्ने काम आफ्नो पार्टीलाई सह्य नहुने पनि बताउनुभयो। यसैबीच प्रतिनिधि सभा बैठक 1 घण्टाका लागि स्थगित गरिएको छ। नेपाल किसान मजदुर पार्टीले नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। आइतबार पार्टीका संगठनका नेता कार्यकर्ताहरू भेला भई जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको र नागरिकता विधेयक प्रमाणीकरण संविधान विपरीत भएको भन्दै विरोध प्रदर्शन गरेको हो। विरोध प्रदर्शन काठमाडौँको कोटेश्वरदेखि संसद भवनसम्म भएको थियो। प्रदर्शनका क्रममा उनीहरूले नेपाली लेन्डुपहरू मुर्दाबाद, देशभक्त नेपाली एक हौं, देश खाती नागरिकता विधेयक प्रमाणीकरण खारेज गर लगायतका नारा र ब्यानर बोकी प्रदर्शन गरेका थिए। भारत भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएपछि उनको भ्रमणबारे टीका टिप्पणी सुरु भएको छ। केही दलले प्रधानमन्त्रीको भ्रमण विगतको भन्दा अलग भएको बताइरहँदा कतिपय दलले भने प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा गद्दारी भएको तर्क गरेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल 4 दिने औपचारिक भारत भ्रमण सकेर शनिबार स्वदेश फर्किसकेका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा विभिन्न सहमति र सम्झौता गरे, जसलाई केही दलले सफलता मानेका छन् भने कतिपय दलहरूले ती सम्झौता र सहमति देश विरुद्ध गद्दारी भएको टिप्पणी गरेका छन्। नेकपा एमाले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा देशको सार्वभौमिकता, अखण्डता र जमिनमाथि धावा बोलेको आरोप लगाएको छ। प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देशमाथि गद्दारी गरेको र यसका लागि प्रधानमन्त्रीले माफी माग्नुपर्ने एमालेको अडान छ। यस्तै नागरिकता विधेयकलाई असंवैधानिक रूपमा राष्ट्रियघात हुने गरी प्रमाणीकरण गरेको एमालेको तर्क छ। देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कोसिली लिएर जानुभयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है मामैम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा लिपुलेक र कालापानीको विषय, सट्टा भर्ने, कता कताको चाहिँ जमिन लिने यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? उहाँलाई त्यो अधिकार छ। दिल्लीमा गएर दिल्लीका शासकहरूका सामु लम्पसार परेर नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी, बङ्गलादेशको सीमाका कहाँ बाटो लिने गरी सट्टा फेरी गर्ने यस प्रकारको अपारदर्शी उहाँले कयौं गतिविधि गरेर आउनुभएको छ। यता नेकपा माओवादी केन्द्रले भने प्रधानमन्त्रीको भारत भ्रमण निरन्तरतामा क्रम भङ्ग गर्दै सफलता मिलेको बताएको छ। यो भ्रमण विगतको भन्दा अलग भएको पनि माओवादीको दाबी छ। प्रमुख प्रतिपक्षी दल एमाले नागरिकता विधेयकको विषयलाई लिएर संसद अवरोध गर्नु जायज नभएको समेत माओवादीको ठहर छ। प्रधानमन्त्रीको यसपालिको भारत भ्रमण निरन्तरताको भ्रमण भन्दा अलग र सफलतापूर्वक सम्पन्न भएको छ। हामीले भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत दिने भनेका छौँ। भारत हुँदै बङ्गलादेशसम्म पनि विद्युत व्यापार गर्नका लागि हामीलाई अब बाटो खुल्ला भएको छ। कृषि क्षेत्रमा चाहिँ साझेदारी गरेर जाने कुरा भएको छ। मल कारखाना चाहिँ साझेदारीमा गर्ने र सम्भाव्यता अध्ययन सुरु गरिहाल्ने जस्तो कुराहरू भएको छ। प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुने बेला उहाँले त अध्यादेश मार्फतै जारी गर्नुभएको, भलै त्यसबेला एउटा प्रक्रिया अगाडि गएर त्यसले सार्थकता प्राप्त गरेन। पछि 2 पटक सदनबाट प्रक्रिया पुरा गरेर गएको हो। अब आज उहाँले त्यही विषयलाई लिएर संसदलाई अवरुद्ध गरिराख्नु भएको छ। नेपाली कांग्रेसले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियामा त्रुटि भएको टिप्पणी गरेको छ। कांग्रेसले नयाँ संसदमा छलफल गरेर टुङ्ग्याएको विषयलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने र नागरिकता विधेयक प्रमाणीकरणको समय पनि नमिलेको बताएको छ। अघिल्लो राष्ट्रपतिले संविधानको जे व्यवस्था हो त्यसलाई कुल्चिनुभयो, मिच्नुभयो, त्यो कुरा स्वाभाविक थिएन र त्यो अघिल्लो राष्ट्रपतिले प्रमाणीकरण नगरेको जुन नागरिकता सम्बन्धी विधेयक थियो त्यो विधेयक पछिल्लो चरणमा चाहिँ संसदमा दर्ता गरिनुपर्छ। राष्ट्रिय जनमोर्चाले प्रमुख प्रतिपक्षी दल एमाले नागरिकता विधेयक प्रमाणीकरणको जस लिन नपाएका कारण संसदमा विरोध गरेको बताएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विधेयकमा निधारले हस्ताक्षर गरेको बताएका छन्। भारतीयले नेपालमा भारतीयलाई नागरिकता दिलाएर जनसाङ्ख्यिक हिसाबले बहुमत पुर्याउन खोजेको र भारतले नेपाललाई सिक्किम र भुटान बनाउन प्रयत्न गरिरहेको केसीको आरोप छ। एकातिर तपाईँ चाहिँ भूगोलमाथि आक्रमण, अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन, भुटान बनाउन प्रयत्न गरिरहेछ त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। यदि त्यति बेला ओलीजी नै प्रधानमन्त्री भए तपाईँ चाहिँ निधारले चाहिँ सही गरेर तत्कालीन राष्ट्रपति निधारले सही गरेर दिनुहुन्थ्यो। अहिलेको झगडा के भने कसले दिने त्यो काम, त्यही हो प्रतिस्पर्धा। यता राष्ट्रिय स्वतन्त्र पार्टीले ताजा जनादेश पाएको संसदमा छलफल भएर मात्रै नागरिकता विधेयक प्रमाणीकरण हुनुपर्नेमा त्यसो नभएकाले विरोध गरेको बताएको छ। असंवैधानिक रूपमा विधेयक प्रमाणीकरण गरिएको भन्दै विधेयकलाई खारेज गरेर पुनः संसदमा दर्ता गर्नुपर्ने रासोपाको माग छ। जुन सदनबाट उत्पत्ति भएको विधेयक त्यो पो अहिलेको ताजा जनादेश पाएकोले प्रमाणीकरण गर्नुहुन्छ। यो त पहिलाको हो। यो चाहिँ कहाँ आकर्षित हुन्छ त संविधानको धारा 113 आकर्षित हुन्छ जुन सदनबाट। तर यो पालि तपाईँले राष्ट्रपति कार्यालयको पत्रै पढ्नु भने 61 को 2, 3, 4 र 66बाट टिकेर गएर त्यो असंवैधानिक कदम। अब
यसलाई ट्र्याक करेक्ट गर्ने हो भने यो खारेज भएर चाहिँ संसदमा चाहिँ यो बरु भोलि नै दर्ता गरिदिनुहोस्। भोलि यसमा घनीभूत छलफल गरेर त्यसमा संशोधन राख्नुपर्ने पास फेल गरेर लग्दाखेरि अनि त्यसपछि बरु यसलाई फास्ट ट्र्याकबाट लगेर चाहिँ जो नागरिकता वञ्चित हुनुभएको छ, पढ्न पाउनु भएको छैन होइन, तपाईँको स्वास्थ्य पोषणसम्म नपाइरहेका मान्छेहरू हुन्छ, उहाँहरूले चाँडैभन्दा चाँडै सेवा प्राप्त गरोस् भन्ने नै हाम्रो माग हो। नेपाल मजदुर किसान पार्टीले भने नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति र प्रधानमन्त्रीले जालसाजी गरेको आरोप लगाएको छ। पार्टीका सांसद प्रेम सुवालले यस विषयमा देशघात भएको भन्दै प्रधानमन्त्री र राष्ट्रपतिको राजीनामा माग गरे। यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्री दाहालजीले सिफारिस गरे अनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको प्रमाणीकरण यो एक किसिमको जालसाजी हो। जालसाजी भनेको राष्ट्रपति र प्रधानमन्त्रीले गर्नु हुँदैन र यसले के पुष्टि हुँदैछ भन्दाखेरि नेपालका राष्ट्रपति र प्रधानमन्त्री भारतीय एकाधिकार पुँजीको र भारतीय विस्तारवादको गोटीचालमा फसेको भन्ने पुष्टि भयो। यदि यस्तो हो भने प्रधानमन्त्री दाहाल र राष्ट्रपति पौडेल दुवैले राजीनामा गर्नुपर्छ। त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्रीको भारत भ्रमणबाट नेपाली जनताले केही नपाएको टिप्पणी गरेका छन्। उनले सीमा सम्बन्धी विवाद र इपिजीको रिपोर्ट सम्बन्धी कुनै चर्चा नभएको भारतीय पक्षले बताइरहेको भन्दै कुनै ठोस प्रगति नभएको बताएका छन्। इपिजीको रिपोर्ट र सीमा सम्बन्धी कुनै चर्चा भएन रमन, दुईटैमा त झुट होला नि। यदि ऊ झुट थियो भने प्रधानमन्त्री त्यहीँबाट भन्नु पर्थ्यो नि। काठमाडौँको एयरपोर्टमा आएर आफ्नो घरमा त जो पनि बोल्न पाइन्छ नि, त्यही बोल्नु पर्थ्यो नि। यसरी प्रधानमन्त्री दाहालको भारत भ्रमण अघि नागरिकता विधेयक प्रमाणीकरण हुनु र भारत भ्रमणका क्रममा प्रधानमन्त्रीले गरेका सहमति र सम्झौतालाई कतिपय दलले शङ्काको नजरले हेरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीहरूको बयान सकेर थुन्सेक बहस सुरु भएको छ। आइतबारबाट सुरु भएको बहसमा सरकारी वकिलको पक्षबाट 3 दिनमा सकिने भए पनि प्रतिवादीको तर्फबाट 1 साता बढी समय लागेको छ। थुन्सेक बहस सकिएपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउन या धरोटीमा छाड्ने कुरा टुङ्गो लाग्नेछ। अभिषेक सुनारको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान शुक्रबार सकिएको छ। 30 जनालाई प्रतिवादी बनाएर राज्य विरुद्धको अपराध, ठगी, कृत्य र सङ्गठित अपराधमा कारबाही गर्न मागदाबी सहित सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको 1 हप्ता बढी समय लगाएर बयान सकिएको हो। नेपालीहरूलाई अनागरिक बनाएर अमेरिका पठाउने कार्यमा संलग्न 16 जना र प्रहरीले प्रतिवेदन बुझाएपछि पक्राउ परेका थप 2 जनाको बयान सकिएको हो। सरकारी वकिलको कार्यालयका अनुसार पक्राउ परेका केही व्यक्तिले बाहेक सबैले इन्कारी बयान दिएका छन्। बयान सकिएसँगै आइतबारबाट थुन्सेक बहस सुरु भएको छ। आइतबार पहिलो दिन जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले सबै प्रतिवादीहरूको हकमा बहस गरेका थिए। प्रतिवादी धेरै भएकाले 3 दिनसम्ममा थुन्सेक बहस सक्न जिल्ला अदालत काठमाडौँले समय दिएको सरकारी वकिलको कार्यालयले बताएको छ। सरकारी वकिलको बहस सकिएपछि प्रतिवादीको पक्षबाट वकिलले बहस गर्दा अझै 1 साता बढी समय लाग्ने बुझिएको छ। थुन्सेक बहसका आधारमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा राख्ने या धरौटी र तारेकमा छोड्ने निधो गर्नेछ। उहाँहरूले बयान त अब मैले कसुर गरेको होइन, ठगी कार्य गरेको होइन भन्ने नै छ। उहाँहरूको इन्कारी बयान छ समग्र रूपमा भन्दाखेरि। तर अब अरू उहाँहरूको इन्कारीलाई अरू प्रमाणबाट कोरोबोरेट गर्ने नगर्ने भन्ने आफ्नो ठाउँमा छ। बयान चाहिँ उहाँहरूको इन्कारी देखिन्छ हेर्दाखेरि सरसर्ती। केहीको हकमा हुनसक्छ त्यस्तो, तर अपराधबाट पूर्णतः यो कसुर मैले गरेकै होइन भन्ने उहाँहरूको भनाइ छ। अब आफूले नगरेर अर्कोलाई फसाउने नफसाउने कुरो त प्रमाणको रूपमा पछि अदालतले मूल्याङ्कन गर्ने नै छ, फैसला गर्ने नै छ। अहिलेको चाहिँ उहाँहरूको बयान हेर्दाखेरि चाहिँ मैले होइन भन्ने देखिन्छ। सरकारी वकिलको कार्यालयका अनुसार प्रतिवादीहरूले प्रहरीमा भन्दा अदालतमा फरक बयान दिएका छन्। उनीहरूले प्रहरीले दबावमा पारी बयान लेखेको भन्दै आफू संलग्न नरहेको भन्दै इन्कारी बयान दिएका हुन्। अनुसन्धानका क्रममा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई एवं उच्च पदस्थ व्यक्तिहरूले अदालतमा आफू संलग्न नरहेको भन्दै छुटकारा दिन माग गरेका हुन्। उनीहरूको बयानका आधारमा अदालतले फैसला गर्न सक्ने हुँदा छुटकारा पाउँछन् कि भन्ने आशंका धेरैले गरेका छन्। तर प्रतिवेदन र संलग्नताका आधारमा फैसला गरिने हुँदा त्यसमा समस्या नहुने कानुनविदहरूको भनाइ छ। अदालतमा आएका हरेक प्रतिवादीहरूले
त्यसै अनुसारको बयान दिने कुरा नौलो नभएको हुँदा त्यसमा न्यायाधिवक्ताको विवेकमा भर पर्ने उनीहरूको तर्क छ। उसको विवेकले के भन्छ त्यहाँ? पुलिसको बयान र अदालतको बयानमा डिफरेन्स त आउँछ, तर डिफरेन्स आए पनि तपाईँको न्यायालयले त्यसलाई मान्यता दिनुपर्छ भन्ने जरुरी छैन। पुलिसको बयानलाई नै मान्यता दिएर उसले अगाडि बढ्न सक्छ, किनभने यो त लामो अनुसन्धानपछि आएको हो नि त। त्यहाँ अब त्यहाँ आएर त म त जसले पनि त अदालतको सामने त भन्छ म त गरेकै होइन। त्यो सबै आम चाहिँ अपराधीले भन्ने कुरा हो। यता प्रहरीले भने सोही प्रकरणमा मुछिएका फरार 12 जनाको खोजी गरिरहेको बताएको छ। करिब 57 दिनको अनुसन्धान सकेर वकिलको कार्यालयमा बुझाएको प्रहरीले यस विषयमा आएका उजुरी पनि लिएको बताएको छ। उच्च पदस्थ व्यक्तिहरू पक्राउ परेपछि नक्कली भुटानी शरणार्थीले अन्तर्राष्ट्रिय चर्चा पाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 17 वर्ष पुग्यो। दलित समुदायमाथि हुने विभेद र छुवाछुत भने अझै अन्त्य हुन सकेन। वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउने श्रम मन्त्री भण्डारीको दावी। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको डाटा राख्न विभागलाई निर्देशन। र नेपाल र भारत बीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले भुक्तानीमा सहजता आउने गभर्नरको भनाई। सीमामा रहेका भुक्तानी समस्या समाधान हुने विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको आज 17 वर्ष पुगेको छ। विक्रम सम्वत 2063 जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष जेठ 21 लाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको रूपमा मनाउने गरिएको छ। तर समाजमा दलित समुदायमाथि हुने विभेद र छुवाछुत भने अझै अन्त्य हुन सकेको छैन। वर्षौंदेखि छुवाछुत र विभेद भोग्दै आएका यी समुदायले न्याय पाउन अझै मुस्किल परेको छ। यमुना सापकोटाको रिपोर्ट। नेपाल सरकारले विक्रम सम्वत 2063 जेठ 21 गते जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। सरकारले मुलुकलाई छुवाछुत मुक्त राष्ट्र मात्र घोषणा गरेन, छुवाछुत तथा विभेद गर्नेलाई कानूनले दण्डनीय सजायको व्यवस्था पनि गरेको छ। त्यस्तै नेपालको संविधान 2072 को भाग 3 को धारा 24 को उपधारा 1 मा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भनी उल्लेख गरिएको छ। यस्तै उपधारा 5 मा धारा 1 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हकको व्यवस्था गरेको छ। तर नेपाली समाजले न त नियमको पालना नै गरेको छ, न त कानुनले नियम विपरीत जानेलाई उचित सजाय नै दिन सकेको छ। यद्यपि राष्ट्रिय दलित आयोगले संविधान बमोजिम काम गर्दै आएको जनाएको छ। नेपालको संविधान बमोजिम गठित यस आयोगले सोही संविधान बमोजिम तोकिएको काम र कर्तव्य र अधिकारहरू राष्ट्रिय दलित आयोग ऐन 2074 अनुरूप सम्पादन गर्दै आएको छ। देश छुवाछुत मुक्त भएको दशक बिते पनि छुवाछुतको घटना अझै पनि निरन्तर छन्। जातीय भेदभावकै कारण हत्या, बलात्कार, भाँडामा कोठा नपाइएको, सार्वजनिक सेवा उपभोगमा विभेद, दलित छात्रवृत्तिमा हिनामिना लगायतका घटनाहरू विभिन्न माध्यमबाट दर्ता भएको राष्ट्रिय दलित आयोगले जनाएको छ। जसमा आर्थिक वर्ष 2078-79 मा 53 वटा उजुरी र चालु आर्थिक वर्षको हालसम्म 42 वटा उजुरीमा छानबिन भइरहेको छ। त्यस्तै 2080 जेठ 4 गतेको निर्णयबाट सबै प्रदेश तथा स्थानीय सरकारहरूलाई आगामी आर्थिक वर्षमा दलित मैत्री नीति, बजेट तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न सिफारिस गर्नुका साथै दलित हक हित तथा अधिकार संरक्षणका लागि 50 लाख बढी बजेट समावेश गरेको आयोगले जनाएको छ। त्यस्तै मधेसमा जन्म दर्ता र नागरिकता लिन समेत मुस्किल परेको आयोगले जनाएको छ। बुवाआमाको नागरिकता नभएको कारणले, बालविवाह गरेको कारणले, अशिक्षितका कारणले
उनीहरूले नागरिकता नबनाएको र बुवाआमाको नागरिकता नभएको कारणले उनीहरूको बैंक खाता नखुलेर त्यो पोषण भत्ताबाट पनि उनीहरू वञ्चित भइराखेको अवस्था छ। त्यसो त नेपालको संविधानमै दलित हक भनी मौलिक हकको रूपमा धारा 40 र जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक भनी धारा 24 मा व्यवस्था पनि गरिएको छ। तर विडम्बनाका कुरा विभिन्न राजनीतिक सङ्घर्ष एवं बलिदानपूर्ण परिवर्तनहरूबाट प्राप्त यस्ता हक अधिकारहरूको अझै पनि व्यवहारिक सुनिश्चितता भने हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपाल सरकारले विक्रमसम्म 2063 देश छुवाछुत मुक्त भएको दशक बिते पनि छुवाछुतको घटना अझै पनि भइरहेका छन्। जातीय भेदभावकै कारण हत्या, बलात्कार, भाडामा कोठा नपाइने, सार्वजनिक सेवा उपभोगमा विभेद, दलित छात्रवृत्तिमा हिनामिना लगायतका घटनाहरू बाहिर आइरहेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, जातीय भेदभाव अन्त्यका लागि कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मान्छे जागरुक हुनु पर्यो पहिलो त, त्यसपछि तपाईँको कानुनहरू पनि राम्रो बन्नु पर्यो र युवाहरूले सबैलाई एक जातको हिसाबले नहेरिकन एउटा नेपालीको हिसाबले हेऱ्यो भने यो सब अन्त हुन्छ भन्ने कुरा हो नि त वास्तवमा हेर्ने हो भने। अनि अरू कुराहरू हेर्दाखेरि तपाईँको यो हाम्रो विदेशतिर पनि हेर्ने हो भने जातीय भेदभाव त्यस्तो रूपमा चाहिँ फैलिएको छैन है। नेपालमा मात्र यो जुन पौरख हुन्छ नि, पुर्खौलीबाट फैलिएको आएको छ नि, त्यसलाई रुट कज भन्छ क्या। रुट कजलाई हटाउन खोज्नु सक्यो भने चाहिँ मजाले हटाउन सकिन्छ भन्ने चाहिँ मेरो धारणा हो। हामी हाम्रो मानसिकतामाबाट यसलाई चाहिँ हामीले हटाउनुपर्छ। लिखित एउटा कुरो भयो, मानसिकता हाम्रो पुरानै छ, त्यसैले मानसिकतामा हामी अलिकति फराकिलो हुन जरुरी छ। यस्ता किसिमका चाहिँ लैङ्गिक भेदभावका कुराहरू, जातीय भेदभावका कुराहरू, छुवाछुतका कुराहरू निर्मूल हुन जरुरी छ हैन। अहिले 21औं शताब्दीमा आइपुग्दा पनि हामी यसको बारेमा बहस गर्छौँ, विडम्बना हो यो बहसको विषयवस्तु अहिले उठ्नै नहुने स्थिति हो। तर अझै पनि यो चाहिँ हाम्रो मानसिकतामा गरिरहेको छ। कागजमा त आयो, मानसिकतामा हटेको छैन। हामीभन्दा पछिको पुस्तामा पुस्तान्तरण हुँदै गर्दाखेरि यो जातीय भेदभाव भनेको अटोमेटिक हट्छ। किनभने मैले आफ्नो छोराछोरीलाई यो विषयमा केही भनेकै छैन, यो चिजहरू उनीहरूले थाहा पाएकै छैन भने यो चिज हट्दै जान्छ। अब दुईटा पाटो छ, एउटा पाटो भनेको कानुनलाई राम्रोसँग कार्यान्वयन गर्ने, अर्को कुरो भनेको समाजमा हाम्रो भावी पुस्तालाई हामीले सचेत गराएर उनीहरूलाई यो चिजमा यस्तो हुनु हुँदैन भन्ने कुरा जानकारी गराएर अथवा औपचारिक अनौपचारिक जसरी हुन्छ त्यो किसिमले जातीय भेदभावलाई अन्त गर्न सकिन्छ। शिक्षामा हामीले बढी जोड दिनु पर्यो, हाम्रो पाठ्यक्रमलाई त्यो उन्मुख बनाउनु पर्यो। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरा यो पाउच हुन्छ, घिनले छुँदैन भन्ने लक्ष्मीप्रसाद देवकोटाले जति बेला जुन श्लोक बनाएको थियो त्यसलाई चाहिँ त्यही अनुरूपको ऐन कानुन बनाएर दण्डनीयको व्यवस्था गरिदिएको भए अहिलेसम्म समाप्त भइसक्थ्यो। पीडितहरू बीचमा पनि एकता छैन, स्पष्टता छैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीलाई थप सुरक्षित र मर्यादित बनाउने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीका लागि नेपालीहरू जाने गन्तव्यस्थललाई सुरक्षित र मर्यादित बनाउने दायित्व सरकारले निर्वाह गर्ने बताउनु भएको हो। उहाँले सरकारसँग पनि वैदेशिक रोजगारमा गएका मानिसहरूको र फर्किएका मानिसको पनि यकिन डाटा राख्न विभागहरूलाई निर्देशन दिनुभयो। मन्त्री भण्डारीले अवैधानिक रूपमा नेपालबाट विदेश गएकाहरूलाई मान्यता दिने सरकारको तयारी रहेको बताउनुभयो। उहाँले नेपालबाट विभिन्न देशमा अवैधानिक रूपमा पर्यटक भिसा लगायत अन्य जुनसुकै भिसामा गएर काम गरिरहेकाहरूलाई मान्यता दिएर नागरिकको साथमा सरकार छ भन्ने महसुस गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारको लागि विभिन्न मुलुकको ऐन र कानुनलाई ध्यानमा राखेर मात्रै सरकारले श्रम सम्झौता गर्ने बताउनुभयो। उहाँले सरकारको मुख्य उद्देश्य श्रम बजारसम्म श्रमिकको सरल पहुँच र श्रम बजारमा आवश्यकता अनुसारको श्रमिकलाई तयार गर्नु रहेको बताउनुभयो। श्रम बजारमा आइरहेको छ, मान्छेमा कहाँ जान्छ, बाँकी के गर्ने, त्यो बाँकी के गर्ने हिसाब किताबमा चाहिँ जहाँ जान्छन् त्यो गन्तव्य र त्यो चाहिँ ठाउँ सुरक्षित र मर्यादित बनाउने जिम्मेवारी पनि हाम्रो। त्यसको साथसाथै स्थानीय बजारमा एउटा कुरो त आइरहेको छैन कि यहाँ मैले त्यो बारम्बार यो कुरो मैले भने पनि छु। यति गए भन्ने कुरा आछ, यति आयो भन्ने कुरा कहाँ छ?
त्यो डाटाबेस पनि बनाउनु पर्ने अवस्था त्यही हुनाले चाहिँ कति हाम्रा वैदेशिक रोजगारमा गएका छन् र कति फर्केर आएका छन् हो त्यो कुरो चाहिँ वास्तवमा भने के कामलाई गएका छन् कहाँ गएका छन् फर्केर के सिकेर आएका छन् यो कुरो नभएको हुनाले यसलाई पनि एउटा डाटाबेसको हिसाबमा चाहिँ राख्नुपर्छ। उहाँले सरकारले विभिन्न विभागहरू खोजेर गर्ने भन्दा खारेज गर्ने भन्दा पनि व्यवस्थित बनाउन खोजेको बताउनुभयो। उहाँले स्थानीय तहलाई बलियो बनाएर रोजगार सेवा केन्द्रबाट सबै खालका समस्या समाधान गर्न खोजिएको बताउनुभयो। पछिल्लो समय राजधानी विभागमा सेवाग्राहीको चापको क्रम बढ्न थालेको छ। केही कम हुन थालेको छ। केही साता यता विभागमा राजधानी बनाउनेहरूले घण्टौँसम्ममा लाइन बस्नुपर्ने व्यवधान अहिले हटेको छ। अहिले विभागमा सेवाग्राहीले निवेदन दिएपछि राजधानी लिने समय तोक्ने गरिएको छ। दिएको समयभित्र सेवाग्राहीले आउने र आएको 1.5 घण्टाभित्रै राजधानी बन्ने व्यवस्था रहेको छ, जसले राजधानी विभागको सेवा बिस्तारै सुधार भएको देखिएको छ। मेनुका लम्सालको रिपोर्ट। कुनै समय यस्तो थियो राजधानी बनाउनकै लागि सेवाग्राहीहरू अघिल्लो दिन रातिबाटै राजधानी विभागको ढोकामा लाइन बस्दथे। बिहान विभागको ढोका खुलेपछि पनि 7-8 घण्टाको लामो लाइन छिचोलेर बल्ल राजधानी बनाउने प्रक्रिया सुरु हुन्थ्यो। अझ लाइन बसेपछि पनि कार्यालयको समय सकिएर कयौं पटक सेवाग्राही भोलिपल्टको लागि विभागकै गेटमा बसेर राजधानी बनाउन कुर्दथे। यसरी बल्ल बल्ल राजधानी बनाउने प्रक्रिया सकिएर पनि सेवाग्राहीको हातमा राजधानी पर्न 1 हप्ता सम्म लाग्दथ्यो। त्यो बेला देशभरका 77 वटै जिल्लाका सयौं सेवाग्राही दैनिक राजधानी विभागमा सेवा लिन आउँथे। तर अहिले भने राजधानी विभागले दिने सेवाको स्वरूप फेरिएको छ। अहिले विभागमा पहिलेको जस्तो भिडभाड, काममा हुने ढिलासुस्ती हटेको छ। अहिले विभागको सेवा व्यवस्थित हुँदै गएको छ भने विभागले टाइम कार्डको कडाइका कारण अहिले विभागको सेवा व्यवस्थित हुँदै गएको छ भने विभागले गर्ने टाइम कार्डको कडाइका कारण सेवाग्राहीको चाप पनि कम भएको छ। पहिला भन्दा अलिकति सजिलो भएको छ हैन। पहिला धेरै भिड हुन्थ्यो भने भिड चाहिँ धेरै कम भएको छ। अलि त्यो एपोइन्टमेन्ट सिस्टम गरेको हुनाले पनि दिनमा फिक्स यति जनाको मात्रै नाइट त गरे पासपोर्ट बनाउने भन्ने जुन कुरा छ नि, त्यसले गर्दाखेरि अलि सहज भएको छ। भित्रको सिस्टम चाहिँ अहिले ठिकै लाग्यो। अब नयाँ बिल्डिङ बनाएको छ, स्पेसहरू राम्रो छ हैन, त्यो चाहिँ ठिक लाग्यो। अब एउटा टाइम दिनुहुन्छ, त्यो टाइममा आएपछि दिनुहुन्छ। भित्रको मलाई कम्प्लेन गर्नुपर्ने केही पनि छैन। तर बाहिर पनि अझै आउने मान्छेहरूलाई जस्तो अब म बाइकमा आएको पर्सनल्ली बाइकमा आएपछि बाइक कहाँ राख्ने, कुन गेटबाट बाइक पार्किङ कता हो भन्ने कुरा मैले देखिनँ कि। पछिल्लो समय अति आवश्यक बाहेक अन्य राजधानी जिल्लाबाटै वा विभागले दिएको समयमा लिने व्यवस्था गरिएको छ। यस बाहेक 77 वटै जिल्ला प्रशासन कार्यालय, 17 वटा इलाका प्रशासन कार्यालय र 38 वटा विदेश स्थित नेपाली नियोगबाट विद्युतीय राजधानी सेवा उपलब्ध गराउँदै आइएको विभागले जनाएको छ। राजधानी विभागले जिल्लाबाट राजधानी लिने व्यवस्थालाई विशेष जोड दिएको छ, जस अनुरूप पछिल्लो समय बाहिरी जिल्लाबाटै राजधानी लिनेको संख्या पनि बढ्दै गएको छ। विभागका अनुसार तत्काल राजधानी आवश्यक हुनेहरूलाई समेत द्रुत सेवा मार्फत सजिलै सेवा पाउन व्यवस्था छ। हामीले मात्र होइन, अहिले जिल्लाहरूले पनि, जिल्ला प्रशासन कार्यालयले, इलाकाले पनि फर्म खोल्नु भएको छ। त्यो बेला चाहिँ जिल्लामा फर्मै भर्न पाइन भनेर यहाँ आउनेको पनि जमात ठुलो थियो। अहिले कस्तो भयो भने जिल्लामा पनि फर्म भर्न पाइयो। त्यसले गर्दाखेरि चाहिँ मान्छे धेरै जिल्लातिर गइदिनु भयो। अहिले हाम्रो फोकस भनेको अर्को यहाँकोलाई सेवा दिने एउटा भयो, अर्को भनेको जति सक्दो छिटो जिल्लाको पासपोर्ट बनाएर जिल्ला पठाउने, त्यो पनि हाम्रो फोकसमा छ कि। अहिले टोटल प्रोडक्सन भन्छ नि, हामी यहाँ पासपोर्ट प्रोडक्सन त यहीँ हुन्छ नि त, उत्पादन चाहिँ अब जिल्लाबाट डेटा आउँछ, हामी यहीँ बनाउँछौँ। हो, त्यो नम्बर चाहिँ घटेको छैन होइन, तर हाम्रो यहाँबाट लिने सङ्ख्या कम छ, जिल्लाहरूबाट लिने सङ्ख्या बढी भएछ कि, विच इज गुड। राजधानी विभागले अहिले दैनिक 1800 को हाराहारीमा राजधानी बनाउने गरेको छ। नयाँ व्यवस्था लागू गरेसँगै केही महिना अघिसम्म सेवाग्राहीको भिडभाड र अस्तव्यस्त हुने राजधानी विभागमा अहिले चहल पहल कम छ। तथापि सवारी पार्किङको समस्या, अनलाइन फारम भर्नुपर्ने बाध्यता, भौतिक संरचनाका केही चुनौती भने अझै यथावत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको छ। आइतबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै अर्थमन्त्री महतले भारत भ्रमण भएसँगै अब विद्युत निर्यातको समस्या समाधान हुने बताउनु भएको हो।
उहाँले विद्युत निर्यातको समस्या नहुनुलाई नेपालले ठूलो उपलब्धिको रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले विद्युतको उत्पादन बढाएसँगै आन्तरिक खपत पनि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विद्युत निर्यातलाई बढाउन सकेमा व्यापार घाटा घट्ने बताउनुभयो। त्यो समस्यालाई चाहिँ समाधान गर्ने काम अगाडि बढेको छ। हामीले विद्युत उत्पादन गर्न सक्नु पर्यो। अब बजारको समस्या हुँदैन भन्ने कुरा यो ठुलो उपलब्धिकै कुरा हो जस्तो लाग्छ। यद्यपि यो विषयमा पहिलादेखि नै काम भइरहेको थियो र अहिले आएर यसले मूर्त रूप लिएको छ र यसले दुईटा काम सँगसँगै गर्छ। एकातिर हाम्रो चाहिँ विद्युत उत्पादन बढ्दै गएन, आन्तरिक खपत पनि हामीले बढाउँदै लाने हो। यहाँको यातायातलाई यो विद्युतीय माध्यमबाट चलाउनेदेखि लिएर खाना पकाउने कुराहरूलाई चाहिँ विद्युतीय माध्यमबाट चलाउने गर्यो भनेदेखि हाम्रो पेट्रोलियम आयात घट्छ। मन्त्री महतले भारत भ्रमण अत्यन्त सौहार्दपूर्ण र उपलब्धिमूलक रहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगले पूर्णता पाएको छ। आइतबार राष्ट्रिय योजना आयोगका नवनियुक्त महिला सदस्य डाक्टर अनिता शाह ढुङ्गानाले पद तथा गोपनीयताको शपथ लिएसँगै आयोगले लामो समयपछि पूर्णता पाएको हो। नवनियुक्त सदस्य ढुङ्गानाले आइतबार आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सदस्यको रूपमा ढुङ्गानालाई जेठ 14 गते बसेको मन्त्रिपरिषद बैठकले रिक्त सदस्य पदमा नियुक्त गरेको हो। उहाँले राष्ट्रिय योजना आयोगमा गठन आदेशमा उपाध्यक्ष सहित 7 जना पदाधिकारी रहने व्यवस्था रहेको बताउनुभयो। उहाँले 6 जना सदस्यमा 1 जना महिला सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था रहेको पनि बताउनुभयो। प्रवक्ता फुयालले 5 जना आयोगका सदस्यमा गत माघ 4 गतेको मन्त्रिपरिषदले निर्णय गरेर नियुक्त भएको बताउनुभयो। यस आयोगमा महिला सदस्यको रूपमा डाक्टर अनिता शाह ढुङ्गेनाले आयोगका माननीय उपाध्यक्षज्यूसँग शपथ लिनुभएको छ र आजैबाट उहाँले कार्यभार सम्हाल्नु भएको छ। खास गरी राष्ट्रिय योजना आयोगमा गठन आदेशको एउटा डिरेक्सन अनुसार आयोगका उपाध्यक्षसहित 7 जना पदाधिकारीहरू रहने व्यवस्था छ। त्यसमा उपाध्यक्ष बाहेकका 6 जना सदस्यहरूमध्ये एउटा महिला हुनुपर्ने अनिवार्यता छ। त्यो बमोजिम अरू 5 जना सदस्यज्यूहरू पहिला नै नियुक्ति भइसकेको हो। गत माघ 4 गतेको मन्त्रिपरिषदको निर्णयबाट आयोगको उपाध्यक्षको रूपमा डाक्टर मीन बहादुर श्रेष्ठज्यू र सदस्यमा म नियुक्त भएको थिएँ। 2079 जेठ 9 गते आयोगको उपाध्यक्षको रूपमा डाक्टर श्रेष्ठले पद बहाली गरेका थिए। आयोगकै सदस्यहरूमा डाक्टर रामकुमार फुयाल, डाक्टर जयन्तकान्त राउत, डाक्टर प्रभु बुढाथोकी, डाक्टर आरोपी विच्छा र डाक्टर रमेश पौडेल नियुक्त भइसकेका थिए। आयोगले सदस्यहरूलाई विभिन्न जिम्मेवारी समेत दिएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा ऋण सीमा बढाउने विधेयकमा हस्ताक्षर, आर्थिक रूपमा टाट पल्टिन सक्ने अमेरिकी सङ्कट टर्यो। र एएफसी अन्डर-20 महिला एसियन कप खेल्न जाने नेपाली टोलीको विदाई। नेपालले जुन 6 मा पहिलो खेल आयोजक म्यानमारसँग खेल्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल र भारतबीच क्रस बोर्डर डिजिटल पेमेन्टमा भएको सम्झौताले दुई देशबीचको भुक्तानीमा थप सहज हुने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको क्रममा भएको क्रस बोर्डर डिजिटल पेमेन्टलाई सहज गर्ने गरी नेपाल
क्लियरिङ हाउस लिमिटेड र भारतको नेसनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया बीच सम्झौताले नेपाल र भारत डिजिटल कारोबारमा सहजता ल्याउने बताएको छ। उहाँले नेपाल र भारतका एकै किसिमका संस्थाहरूबीच क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौता भएको भन्दै नेपाल भारत सीमामा रहेका भुक्तानी समस्या समाधान हुने बताउनुभयो। उहाँले नेपालमा डिजिटल पेमेन्टको पूर्वाधार निर्माण गर्ने एसीएचएललाई राष्ट्रिय बैंकले आवश्यक सहयोग गर्ने बताउनुभयो। उहाँले नेपाल र भारत बीच भएको क्रस बोर्डर डिजिटल पेमेन्ट सम्झौताले मुख्य गरी भारतबाट नेपाल आउने पर्यटकलाई रहेको पेमेन्टको समस्या हल गर्ने बताउनुभयो। उहाँले नेपालबाट भारत जाने विद्यार्थी, उपचार गर्न जाने बिरामी पर्यटक र तीर्थयात्रीहरू सबैलाई नोट साट्नुपर्ने बाध्यता हट्ने बताउनुभयो। गभर्नर अधिकारीले राष्ट्र बैंकले दुई देशबीच हुने डिजिटल भुक्तानीलाई व्यवस्थित बनाउने विषयमा होमवर्क गरिएको बताउनुभयो। हामी पनि थप अध्ययनमै छौँ कुन चाहिँ मोड चाहिँ बेसी प्रिफर्ड मोड रहेछ। चाहिँ इन्डियामा अलमोस्ट 60% बेसी मान्छेहरू चाहिँ त्यो रुपे कार्ड चलाउँछन् भन्ने त्यहाँको स्टडीले देखाइरहेको छ। हामी नेपालमा पनि नेपाल पे भन्ने कार्ड निकाल्दैछौँ एनसिएचएलबाटै। त्यसै गरी एनसिएचएलको आफ्नै एनपिआई छ, नेसनल पेमेन्ट इन्टरफेस छ। एनपिसिआईको चाहिँ इन्डियाको युपिआई भन्ने अत्यन्तै पपुलर इन्टरफेस छ। इन्डियाभरि नै त्यो इन्टरफेस चाहिँ अरूसँग इन्टिग्रेटेड छ, अरू पेमेन्ट मोडसँग पनि। अब हामी यी दुईवटा इन्टरफेस बिचको इन्टिग्रेसन गराउने खास गरी हाम्रो योजना हो अहिलेको मार्फत। भोलिको दिनमा त्यो इन्टिग्रेसन पछि चाहिँ जे जति हाम्रो बोर्डरमा इन्डियाबाट नेपाल आउने टुरिस्टहरूलाई पेमेन्टको समस्या छ होइन, हामी कहाँ ठुलो नोट हामीले स्वीकारिरहेका छैनौँ इन्डियाकै हिसाबले पनि त्यो इलिगल हुन्छ क्रस बोर्डर चलाउनलाई। नेपालबाट इन्डिया जाने स्टुडेन्ट, मेडिकल फेसिलिटी लिने अथवा टुरिज्मकै लागि जानेहरू, तीर्थयात्रीहरू सबैलाई एक खालको केही अप्ठ्यारो थियो या नोट सटाइको लागि दौडधुप गरिराख्नु पर्थ्यो भने अब डिजिटल भइसकेपछि त्यो सहज हुनेछ भोलि। हामी यसको लागि अरू होमवर्कहरू गर्नेछौँ। गभर्नर अधिकारीले राष्ट्र बैंकबाट दिनुपर्ने सहमति स्वीकृतिका लागि सहजीकरण गर्न राष्ट्र बैंकमा छुट्टै ट्रान्सपोर्ट्सले काम गरिरहेको बताउनुभयो। उहाँले क्रस बोर्डर डिजिटल कारोबारमा थप सहजता प्रदान गर्ने बताउनुभयो। उहाँले भारतमा भारत पे लोकप्रिय रहेको भन्दै नेपालमा पनि नेपाल पे ल्याउने तयारी रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। म्यानमारमा आयोजना एएफसी अन्डर 20 महिला एसियन कप छनौट अन्तर्गत दोस्रो चरणको खेल खेल्न जारी नेपाली महिला टोलीलाई आइतबार बिदाई गरिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ इन्फा मुख्यालयमा आइतबार इन्फाले एक कार्यक्रमको आयोजना गरेर म्यानमारमा छनौट खेल्न जान लागेको नेपाली महिला टोलीको बिदाई गरेको हो। टोलीलाई इन्फाका अध्यक्ष पङ्कज विक्रम नेङवाङ, प्रवक्ता सुरेश शाह लगायतले बिदाई गर्नुभयो। इन्फा अध्यक्ष नेङवाङले म्यानमार भ्रमणलाई सार्थक बनाउन शुभकामना दिनुभयो। छनौट अन्तर्गत नेपाल छनौटको समूह बीमा रहेको छ। नेपाल सम्मिलित समूहमा चीन, म्यानमार र चाइनिज ताइपेई छन्। नेपालले जुन 6 मा आयोजना म्यानमारसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। यसैगरी नेपाल जुन 8 मा चीन तथा जुन 10 मा चाइनिज ताइपेईसँग अन्तिम छनौट खेल खेल्नेछ। नेपालले यसअघि प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मरियाना आइल्यान्डलाई समान 6-0 पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको थियो। नेपाली टोलीलाई याम प्रसाद गुरुङले गरेका छन् भने नेपाली टोलीको कप्तानी दिवा शाहीले सम्हाल्नेछिन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संघीय संसदका दुवै सदनको बैठक अवरुद्ध। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयकप्रति प्रतिपक्षी दलको आपत्ति।
नागरिकता सम्बन्धी नयाँ विधेयक सरकारले पेश नगरेसम्म सदन चल्न नदिने एमालेको निर्णय, विदेशी रिसाउन विधेयक प्रमाणीकरण गरिएको भन्दै आपत्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेक बहस सुरु। बहस सकिएपछि प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा थरोटीमा छाड्ने टुङ्गो लाग्ने। नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 17 वर्ष पुग्यो। दलित समुदायमाथि हुने विभेद र छुवाछुत भने अझै अन्त्य हुन सकेन। र एएफसी अन्डर-20 महिला एसियन कप खेल्न जाने नेपाली टोलीलाई बिदाई। नेपालले जुन 6 मा पहिलो खेल आयोजक म्यानमारसँग खेल्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।